हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। अहिले हामी क्लास 4 को साइन्स हेल्थ एन्ड फिजिकल एजुकेसन भन्ने सब्जेक्टमा छौँ हैन। त्यो सब्जेक्टको भिडियो सिरिजमा छौँ। मैले च्याप्टर 1 हजुरहरूलाई पढाइसकेँ। च्याप्टर 1 मा के थियो, भर्टिब्रेट र इन्भर्टिब्रेटको बारेमा थियो भने अब आज हामी लेसन 2 पढ्छौँ, जुन चाहिँ रहेको छ हेबिटाट अफ एनिमल्स है। एनिमल्सहरूको वासस्थानको बारेमा आज हामी पढ्छौँ। अब हामीलाई थाहा नै छ हैन, एनिमलहरू भनेको चाहिँ यो विश्वमा सबै ठाउँमा चाहिँ पाइन्छ, तर अल काइन्ड्स अफ एनिमल्स डु नट लिभ एभ्रिवेयर अन द अर्थ भनेको सबै एनिमल्स एउटै ठाउँमा त पाउँदैन हैन। कुनै कुनै ठाउँमा पाउँछ, कुनै कुनै कन्ट्रीमा पाउँछ हैन। सबै अब जस्तै नेपालमा कुनै एउटा चरा पाउँछ भने त्यो अर्को देशमा पाउँदैन हैन। अर्को देशमा पाउने चराचुरुङ्गी जनावरहरू हाम्रो देशमा पाउँदैन। त्यस्तै हैन, कुनै जनावरहरू डेजर्टमा बस्छ, कुनै माउन्टेनमा बस्छ, कुनै पानीमा बस्छ। किन भन्दा उनीहरूलाई चाहिँ उनीहरूको आफ्नो एउटा क्लाइमेट, अब हामीलाई चाहिँ हैन एकदमै कसैलाई एकदम जाडो हुन्छ भने त्यो मान्छेलाई हिमाल चढाइदियो भने के हुन्छ, ऊ जाडोले कठ्याङ्ग्रेर मर्छ हैन। त्यस्तै अब जस्तै डेजर्टमा बस्ने, पानी बिना बस्न सक्ने प्लान्ट, त्यसपछि एनिमलहरूलाई चाहिँ अब हामीले पानी हालेको हालै गरेर चाहिँ हामीले त्यसरी रोप्यो भने के हुन्छ त, त्यो मरिहाल्छ है। त्यही भएर उनीहरू चाहिँ के हुन्छ त, उनीहरूको आफ्नो क्लाइमेट हेरेर बल्ल चाहिँ उनीहरू बस्न सक्ने, एक्जिस्ट गर्न सक्ने हुन्छ। त्यो भएर अब हामीले के गर्नु पर्यो त, अब म स्टार्ट गर्छु है। एनिमल्स लिभ इन अल पार्ट्स अफ द वर्ल्ड है भनेको हाम्रो विश्वको जुन कुनै कुनामा पनि पाउन सक्छ एनिमल्सहरू। बट अल काइन्ड्स अफ एनिमल्स डु नट लिभ एभ्रिवेयर अन द अर्थ है। अब सम एनिमल्स आर लिभ इन डेजर्ट हैन। डेजर्ट भनेको के हो त, थाहा छ हजुरहरूलाई, जहाँ चाहिँ पानी हुँदैन हैन। सम अफ देम अन द माउन्टेन्स, कुनै चाहिँ हिमालतिर बस्छन् हैन, कुनै चाहिँ पानीमा बस्छ, कुनै जमिनमा बस्छ हैन। किन बस्छ त भन्दा दिस इज बिकज दे आर एफेक्टेड बाई क्लाइमेट भनेको उनीहरूलाई चाहिँ क्लाइमेटले असर पार्छ। अब माउन्टेनमा बस्ने चौरी गाईहरूलाई हामीले अलि तराईतिर ल्याएर त हुँदैन, गर्मी ठाउँमा ल्याएर त उनीहरूलाई हामीले राम्रो रेखदेख गर्न त सक्दैनौँ। अनि नसकेपछि के हुन्छ, उनीहरू मर्छ। एफेक्टेड इन क्लाइमेट, वाटर एज वेल एज द नेचर एन्ड क्वान्टिटी अफ फुड। खानेकुराको मात्रा मिलेन भने पनि के हुन्छ त, असर पर्छ। पिउने पानी मिलेन भने असर पर्छ। खानेकुराको कति उसले खाने, उसको शरीरले कति माग्थ्यो, उसले त्यति खानु पाएन भने के हुन्छ, ऊ दुब्लाउँदै जान्छ, सुक्दै जान्छ, अनि लास्टमा के हुन्छ त, मर्छ। हो, त्यही हो है। अब यसरी नै एनिमल्सहरूलाई चाहिँ 5 टाइप्समा चाहिँ डिभाइड गरेको हुन्छ, 5 ग्रुप्समा, उनीहरू बस्न सक्ने इन्भाइरोमेन्ट हेरेर है। अब यसलाई के लेख्नुपर्छ, के भन्नुपर्छ भन्दाखेरि एनिमल्स आर डिभाइडेड इन्टु 5 ग्रुप्स है। 5वटा ग्रुपमा डिभाइड गरेको हुन्छ, इन्टु 5 ग्रुप्स अन द बेसिस अफ इन्भाइरोमेन्ट इन विच दे क्यान लिभ भनेको जहाँ चाहिँ उनीहरू बस्न सक्छन् हैन। त्यो हिसाबले चाहिँ 5वटा टाइपमा डिभाइड गरेको हुन्छ। त्यसलाई के भन्छ, दे आर एक्वाटिक
aquatic animals, amphibian animals, terrestrial animals, arboreal animals, and aerial animals है। ल अब के रहेछ त? aquatic animals, amphibian, terrestrial, arboreal र aerial, यति 5 वटा 5 ग्रुप्समा चाहिँ डिभाइड गरेको रहेछ है। अब फर्स्टमा छ aquatic animals, हैन? aquatic animals भनेको चाहिँ अब के हो त? The animals which live in water, जुन चाहिँ पानीमा मात्र बस्छ है, त्यसलाई के भन्छ? aquatic animal। अब फिश हैन, फिश ह्याभ फिन्स। अहिले हामीले अगाडि फर्स्ट च्याप्टरमा पनि पढिसक्यौँ नि, फिन्स हुन्छ स्विम गर्नको लागि र ब्रिथ गर्नको लागि गिल्स हुन्छ भनेर फिसेसहरुमा है। इन वाटर भनेपछि एक्वेटिक एनिमल भनेपछि फिसेसहरु पर्यो हैन। दे ह्याभ फिन्स टु स्विम इन वाटर, त्यसपछि दे ह्याभ गिल्स टु ब्रेथ, दे ह्याभ गिल्स टु ब्रेथ हैन। उनीहरुको चाहिँ गिल्स हुँदो रहेछ सास फेर्नको लागि है। अब यस्तै अर्को के हुँदो रहेछ, अब यो चाहिँ फिशको केसमा भयो हैन। यो केस चाहिँ के को भयो त? फिशको केसमा है, फिशको केसमा भयो है यो कुरा। अब अर्को भनेको टर्टल्सको केसमा के हुन्छ त? टर्टल्स ह्याभ लिम्स which help them to swim in water, अब फिशको जस्तो फिन्स हुँदैन है। टर्टल्समा के हुन्छ त? लिम्स हुन्छ, जसले चाहिँ केमा हेल्प गर्दो रहेछ त? स्विम गर्नको लागि हेल्प गर्दो रहेछ है। यो चाहिँ टर्टल्सको केसमा हो, स्विम इन वाटर। अब टर्टल्सकै केसमा के हुन्छ त? दे ह्याभ लङ्स। अब ब्रिथ त गर्नु पर्यो, सास फेर्नु पर्यो, नभए त मरिहाल्छ है। दे ह्याभ द लङ्स फर ब्रिदिङ। अब फिशको केसमा के हुन्थ्यो? गिल्स हुन्थ्यो है। भनेपछि टर्टल्सको केसमा के हुँदो रहेछ? लङ्स हुँदो रहेछ, जसले चाहिँ ब्रिथ गर्न हेल्प गर्दो रहेछ है। अनि उनीहरू चाहिँ के हुन्छ त भन्दा, पानीमा बसिरहेको हुन्छ, पानीमा खेलिरहेको हुन्छ, तर जब उनीहरूलाई सास फेर्नुपर्छ, ब्रिथ गर्नुपर्छ, त्यसपछि उनीहरू चाहिँ के गर्छ त? पानीबाट बाहिर आएर चाहिँ उनीहरूले ब्रिथ गर्छ हावामा। भनेको दे कम टु द सर्फेस अफ वाटर, टु ब्रिथ इन एयर। पानीमा त उनीहरूले सास फेर्दैन, नफेरेर चाहिँ के गर्दो रहेछ? बाहिर आएर हावामा सास फेर्नको लागि सर्फेस अफ वाटरबाट बाहिर आउँदो रहेछ। अब एक्वाटिक एनिमल्सको इक्जाम्पलहरू के हो त है? इक्जाम्पल्स भनेको चाहिँ इक्जाम्पल्स आर फिश, माछा त भइहाल्यो, त्यसपछि टर्टल, अनि सी हर्स मैले हजुरहरूलाई फर्स्ट च्याप्टरमा पढाइसकेको छु है। स्टारफिस एन्ड व्हेल, यो चाहिँ के रहेछ? इक्जाम्पल अफ एक्वाटिक एनिमल्स। अब क्रोकोडाइल र अक्टोपस चाहिँ पानीमा पनि बस्दो रहेछ है। क्रोकोडाइल एन्ड अक्टोपस अल्सो लिभ इन वाटर। अब
यसको इक्जाम्पल फिस, टर्टल, सी हर्स, स्टारफिस एन्ड व्हेल भइहाल्यो। म हजुरहरूलाई एउटा स्टारफिस बनाएर देखाइदिन्छु कस्तो हुन्छ भनेर। यो मैले च्याप्टर 1 मा पनि हजुरहरूलाई पढाइसकेको थिएँ, तर पनि फेरि रिभिजन है त। यस्तो स्टार सेपको हुन्छ, नामै त स्टारफिस है। यस्तो खालको हुँदो रहेछ, यस्तो रियाको हुन्छ। यो के हो त? एक्वाटिक एनिमल्सको इक्जाम्पल हो है। ल अब यस्तै गरी हामीसँग अर्को के छ त? टेरेस्ट्रियल एनिमल्स। अब सेकेन्डमा के छ? टेरेस्ट्रियल एनिमल्स। यो भनेको के हो त? द एनिमल्स which live on land are called terrestrial animals। जुन चाहिँ पानीमा बस्दैन, जमिनमा मात्र बस्छ है। अनि they move from one place to another place to place with the help of their legs। आफ्नो खुट्टाको सहायताले चाहिँ हिँड्दो रहेछ। अब यसको इक्जाम्पलहरू के हो त? जमिनमा के बस्छ? काउ बस्छ, बफेलो बस्छ हैन, त्यसपछि गोट पनि बस्छ, त्यसपछि ऱ्याबिट बस्छ एटसेट्रा है। जति पनि हामीले इक्जाम्पल लेख्न सकिन्छ। तर कुनै कुनै टेरेस्ट्रियल एनिमल्सको के हुन्छ त? लेग हुँदैन। यो त एक्सेप्सनल केसमा पर्छ है। भनेको सम टेरेस्ट्रियल एनिमल्स लाइक के हो? स्नेक्स have no legs। स्नेक के हो त? रेप्टिलिया हो नि त, किनकि ऊ घिस्रिन्छ, जमिनमा घिस्रिने जनावरहरू हो, घिस्रक जनावरहरू। तर हुन त के हो त? टेरेस्ट्रियल हो, किनकि ऊ पानीमा त घिस्रिँदैन नि त, ऊ त जमिनमा घिस्रिन्छ। जमिनमा बस्ने भन्ने बित्तिकै के पर्यो? त्यो टेरेस्ट्रियल एनिमल्स पर्यो है। अब यस्तो खालको एनिमल्समा चाहिँ के हुन्छ त? घिस्रिने भनेपछि अगाडि मैले अघि नै तपाईँहरूलाई के भनेको थिएँ फर्स्ट च्याप्टर पढाउँदाखेरि, हार्ड स्केल्स हुन्छ उनीहरूको बडीमा है। हार्ड स्केल्स अन देयर बडी which helps them to crawl on the land है। ल यो चाहिँ थियो टेरेस्ट्रियल एनिमल्स। अब यसको स्नेक, ऱ्याबिटहरू यिनीहरूको इक्जाम्पल दिइसकेपछि मैले फिगर बनाउनु पर्छ र पर्दैन है। तपाईँहरूलाई थाहा छ स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा। अब हामी थर्डमा जान्छौँ, थर्ड ग्रुपमा जान्छौँ। त्यो छ आर्बोरियल एनिमल्स। अब आर्बोरियल एनिमल्स भनेको के हो त? जुन एनिमल्स चाहिँ भित्तामा क्लाइम्ब गर्छ भनेको। ल द एनिमल्स which can climb on the wall, on walls and tree को ट्रङ्कहरूमा are called arboreal animals भनेको। अब ठुल्ठुलो रुखमा, रुखको हाँगामा हैन, रुखको
त्यो टोड्काहरूमा बस्ने, त्यसपछि भित्ताहरूमा अनि क्लाइम्ब गर्ने हो त्यस्तो त्यस्तो एनिमलहरूलाई के भनिन्छ त? आर्बोरियल एनिमल भनिन्छ। अब यस्तो एनिमल्सहरू चाहिँ रुखको टोड्कामा मात्र बस्छ त? बस्दैन। भित्तामा मात्र बस्छ त? बस्दैन। यिनीहरू ग्राउन्डमा पनि बस्छ, तर केही समयको लागि मात्र है। भनेको दे अल्सो live on the ground. They also live on the ground for a while है, केही क्षणको लागि। अब यस्तो एनिमल छ जुन चाहिँ भित्तामा घिस्रिन्छ, भित्तामा चढ्छ, रुखहरूमा चढ्छ भनेपछि अभियसली त्यसमा के हुनुपर्छ त? उनीहरूको खुट्टा अलिक बलियो हुनु पर्यो होइन, उनीहरूको आर्म्स, उनीहरूको पुच्छर अलिकति स्ट्रङ हुनु पर्यो नि त होइन, नत्र भने त फेरि चिप्लेर लड्छ। अब हामी भित्तामा चढेर त्यस्तरी पुरै स्पाइडरम्यान जसरी हामी गर्न सकिन्छ त? सकिँदैन। हामी बाँदर जस्तो एउटा हाँगाबाट अर्को हाँगामा उफ्री त्यसरी चढ्न सकिन्छ? सकिँदैन। हामी त मरिन्छ है। फेरि त्यस्तो ट्राई नगर्नु नि फेरि, किनकि हामी आर्बोरियल एनिमल्स होइन है। ल, दे ह्याभ पावरफुल लेग्स भनेको एकदम बलियो लेग हुनु पर्यो, आर्म्स, त्यसपछि पन्जा, क्लज एन्ड टेल्स, पुच्छर पनि बलियो हुनु पर्यो। त्यसले गर्दा के हुन्छ त? द्याट हेल्प्स देम टु क्लाइम्ब अन ट्रिज है, रुखमा चाहिँ चढ्नलाई हेल्प गर्दो रहेछ। अब यसको इक्जाम्पल के हो त? इक्जाम्पल्स भनेको मङ्की होइन, स्क्वाइरल, गार्डन लिजार्ड अनि लिमोर्स भन्ने हुन्छ एट्सेट्रा। यस्तै कति धेरै हुन्छ है आर्बोरियल एनिमल्सहरू। ल, अब हामी जान्छौँ एरियल एनिमल्समा। एरियल एनिमल्समा अब एरियल एनिमल भनेको के हो? एरियल भनेको कता तपाईँहरूलाई एरियल भन्दा इयर जस्तो, इयर लेखेको जस्तो, इयर सुनेको जस्तो लाग्छ होला होइन। त्यो भनेको के हो त? हावामा उड्ने जनावरहरूलाई एरियल एनिमल भन्दो रहेछ। द एनिमल्स which spend most of their time in the air are called aerial animals. अब के हुन्छ त? they have wings to fly. उनीहरूको चाहिँ उड्न सक्ने शक्ति हुन्छ, जसको लागि चाहिँ के हुन्छ? पखेटा हुन्छ ए। त्यसपछि दे ह्याभ लेग्स टु पर्च अन ट्रिज भनेको रुखमा पनि बस्नु पर्यो होइन। उडेपछि कहाँ बस्ने त भन्दा रुखमा उड्दै एउटा रुखबाट अर्को रुख, अर्को रुखबाट अर्को रुख, अथवा अर्को बिल्डिङ होइन, घरको छतमा हो। त्यसरी पुग्नको लागि उनीहरूलाई के चाहिन्छ त? लेग चाहिन्छ, खुट्टा चाहिन्छ। अब बर्ड्स एन्ड ब्याट, यो भनेको नि के हो त? एरियल एनिमल हो होइन। ह्याभ लाइट एन्ड होलो बोन्स, लाइट एन्ड होलो बोन्स। अब त्यस्तै लाइट हुन्छ, एकदमै गरुङको हुँदैन क्या, एकदम हल्का हुन्छ र खोक्रो हुन्छ, खोक्रो बोनहरू हुन्छ भनेको। त्यसले गर्दा के हुन्छ त? उड्नलाई सजिलो हुन्छ। अब जस्तै हामीले बेलुनमा हावा हालेर बेलुन उडाइदिनुहोस् त के हुन्छ? माथि उड्दै जान्छ होइन, किनकि त्यो एकदमै हलुका हुन्छ नि त बेलुन।
तपाईँले ढुङ्गालाई माथि उडाउनु त के हुन्छ, फुत्त तल खस्छ, उड्न सक्छ त सक्दैन, किनकि के हुन्छ ढुङ्गा गरुङ्गो हुन्छ होइन। त्यही भएर गरुङ्गो भयो भने त के हुँदो रहेछ, उड्न सकिँदो रहेनछ। हामी किन उड्न सक्दैनौँ त भन्दा हाम्रो ज्यान कति गर्नुको छ हेर्नुहोस् त। कोही 70-80 केजी छ, कोही 1 क्विन्टल छ, कोही 10 केजी 20 केजी, सानो जन्मेको बच्चा पनि 2-3 केजी 4 केजीको त हुन्छ होइन। त्यो भनेको के हो, उनीहरूको बडी चाहिँ एकदमै गरुङ्गो हुन्छ, त्यसले गर्दा उड्न सकिँदैन। तर बर्ड र ब्याटमा के हुन्छ त, ह्याभ लाइट एन्ड हलो बोन्स भनेको खोक्रो हुन्छ, भित्रपट्टि खाली हुन्छ होइन। त्यो भएपछि के हुन्छ त, सच बोन्स हेल्प देम टु फ्लाइ इन द एयर, हावामा उड्नलाई मद्दत गर्दो रहेछ। अब यसको इक्जाम्पल के हो त, बर्ड ब्याट एन्ड सम इन्सेक्ट्स होइन। के हो, एरियल एनिमल्सको इक्जाम्पल हो। ल अब एरियल एनिमल पनि सक्यो है। अब हामी जान्छौँ एम्फिबियन एनिमल्समा। एम्फिबियन एनिमल्स। अब एम्फिबियन एनिमल्स भनेको के हो, जुन एनिमल चाहिँ पानी र जमिन दुवै ठाउँमा बस्न सक्छ। द एनिमल्स विच क्यान लिभ बोथ इन वाटर and on land are called amphibian animals है। They have webbed tools which help them to swim in water। भनेपछि पानीमा र जमिनमा दुवै ठाउँमा बस्ने भयो होइन। अनि पानीमा बस्दा चाहिँ के गर्ने भयो त, उनीहरूलाई त स्विम गर्नलाई त केही न केही चिज त चाहियो। त्यही भएर उनीहरूसँग चाहिँ वेब टुज हुन्छ, त्यो जाली जाली परेको टाइपको खुट्टा पाउ टाइपको हुन्छ क्या, त्यसले चाहिँ उनीहरूले पानीमा चाहिँ स्विम गर्नलाई हेल्प गर्छ। अब उनीहरूले ब्रिथ कसरी गर्छ त भनेको, जमिनमा हुँदा सास फेर्दा कसरी फेर्छ भनेको, दे ब्रेथ थ्रु देयर मोइस्ट स्किन। अब हामीले फर्स्ट च्याप्टरमा के पढेको थियौँ, मोइस्ट स्किन कस्तो एनिमल्सको हुन्छ भनेर पढेको थियौँ हामीले, फ्रग, टोड, स्यालामेन्डर यिनीहरूको हुन्छ भनेर पढेको थियौँ है। त्यही भएर अब एम्फिबियन भनेको, एम्फिबियन एनिमल्सभित्र पनि के पर्दो रहेछ त, फ्रग, टोड, स्यालामेन्डरहरू पर्दो रहेछ। अब यिनीहरूले ब्रिथ कसरी गर्दो रहेछ, त्यही मोइस्ट स्किन, उनीहरूको छाला चाहिँ अलिकति मोइस्ट हुन्छ, चिसो टाइपको हुन्छ, त्यसले गर्दा उनीहरूलाई चाहिँ ब्रिथ गर्न हेल्प गर्छ। वाइल दे आर इन वाटर, पानीमा भएको बेलामा है, वाइल दे आर इन वाटर। बट दे क्यान ब्रिथ थ्रु देयर लङ्स, तर उनीहरूले चाहिँ आफ्नो बट दे क्यान ब्रिथ थ्रु देयर लङ्स भनेको उनीहरूले आफ्नो लङ्सबाट चाहिँ ब्रिथ गर्दो रहेछ। कहाँ हुँदाखेरि, जमिनमा हुँदाखेरि है, थ्रु देयर लङ्स when they come out from the water है, from the water भनेपछि अब यसको इक्जाम्पल के पर्यो त, इक्जाम्पल्स के रहेछ त, फ्रग, टोड्स एन्ड स्यालामेन्डर्स है। ल अब हामीले एम्फिबियन एनिमल्स पनि पढ्यो। अब अर्को बाँकी के छ त, अघि हामीले फर्स्टमा 5 ग्रुप्समा लगाउँदाखेरि के थियो, एक्वाटिक, एम्फिबियन, टेरेस्ट्रियल, अर्बोरियल र एरियल भनेपछि हाम्रो सक्यो।
तर अब अझै अर्को हाम्रो सिलेबसमा चाहिँ अर्को पनि एउटा छ, त्यो भनेको के हो, डेजर्ट एनिमल्सहरू। डेजर्ट एनिमल्स जो चाहिँ मरुभूमिमा बस्छ है। डेजर्ट भनेको त थाहा छ नि हजुरहरूलाई। द एनिमल्स which live in a desert are called desert animals। अब डेजर्ट भनेको कस्तो ठाउँ हो त? और डेजर्ट इज अ प्लेस जहाँ चाहिँ पानी हुँदैन, एकदमै एक्सट्रिम हट हुन्छ हैन। द डेजर्ट इज अ प्लेस वेयर द क्लाइमेट इज भेरी हट भनेको एकदमै गर्मी हुन्छ है, एकदमै तातो हुन्छ, त्यही भएर एकदम गर्मी हुन्छ। तर पनि के हुन्छ त, पानी नै पाउँदैन त्यो ठाउँमा। फेरि गर्मी भएपछि त पानी खानु पर्यो नि है मान्छेलाई, तर त्यही भएर मान्छेको बसोबास हुँदैन डेजर्टमा कहिले पनि। त्यहाँ चाहिँ एनिमल्सहरू पाउँछ। अब डेजर्टमा चाहिँ के हुन्छ चाहिँ, डेजर्ट ह्याभ स्यान्ड, जम्मै स्यान्ड मात्र हुन्छ डेजर्टमा। अब डेजर्ट एनिमलको चाहिँ थिक स्किन हुन्छ, बाक्लो हुन्छ स्किन है। डेजर्ट एनिमल्स ह्याभ थिक स्किन। अब यसको इक्जाम्पल्स के हो त, क्यामेल, लिजार्ड, स्नेक्स एक्सेट्रा है। ल अब फेरि हामीले एक रिभिजन गरौँ है त। एक्वेटिक एनिमल भनेको के हो त, द एनिमल्स विच लिभ इन वाटर है। आर्कल एक्वेटिक एनिमल्स भनेको उनीहरूसँग फिन्स हुन्छ स्विम गर्नको लागि, तर यो केसमा के को केसमा, फिसको केसमा तिनीहरूसँग गिल्स हुन्छ के को लागि, ब्रिथको लागि हैन। अब टर्टल्सको लागि के हुन्छ, लिम्स हुँदो रहेछ स्विमको लागि। अब तिनीहरूसँग लङ्स हुँदो रहेछ ब्रिदिङको लागि। अनि उनीहरू चाहिँ पानीको सर्फेसमा आउँदो रहेछ के को लागि चाहिँ, ब्रेथ गर्नको लागि है। ल यो चाहिँ थियो एक्वेटिक एनिमल। अब टेरेस्ट्रियल एनिमल भनेको द एनिमल्स विच लिभ अन ल्यान्ड, ल्यान्डमा पाउने एनिमल रहेछ। अनि उनीहरू एक ठाउँबाट अर्को ठाउँमा मुभ कसरी गर्दो रहेछ, विथ द हेल्प अफ देयर लेग्स है। अब जस्तै कुनै कुनै टेरेस्ट्रियल एनिमलको चाहिँ ह्याभ नो लेग्स हैन, उनीहरूसँग के हुन्छ त, हार्ड स्केल्स हुन्छ, त्यसले क्रल गर्नको लागि हेल्प गर्छ अन द ल्यान्ड है। अब आर्बोरियल एनिमलमा के हुन्छ त, विच क्यान क्लाइम्ब अन वाल्स हैन, एन्ड ट्री ट्रङ्क, भित्तामा अथवा हरेक रुखहरूको टोड्कामा चाहिँ उनीहरू चाहिँ क्लाइम्ब गर्न सक्छ। उनीहरू चाहिँ ग्राउन्डमा पनि बस्छ, तर फर अ वाइल, केही समयको लागि मात्र है। अनि दे ह्याभ पावरफुल लेग्स, उनीहरूको पावरफुल लेग्स हुनु पर्यो, आर्म्स हुनु पर्यो, क्लज हुनु पर्यो र टेल्स हुनु पर्यो, जसले गर्दा हेल्प गर्छ तिनीहरूलाई के गर्नको लागि, क्लाइम्ब अन ट्रिज है। ल अब यो थियो। अब एरियल एनिमल भनेको उनीहरूले चाहिँ एकदम आफ्नो धेरै जसो टाइम चाहिँ कहाँ बिताउँदो रहेछ त, हावामा। उनीहरूसँग के छ, विङ्स टु फ्लाइ, उड्नको लागि पखेटा छ। दे ह्याभ लेग्स टु पर्च अन ट्रिज। अब बर्ड्स एन्ड ब्याट ह्याभ लाइट एन्ड होलो बोन, जसको कारणले चाहिँ दे क्यान हेल्प टु फ्लाइ इन द एयर है। अब एम्फिबियन एनिमल भनेको विच क्यान लिभ इन बोथ इन वाटर एन्ड ल्यान्ड, पानी र जमिन दुवैमा ठाउँमा बस्न सक्ने भनेको एम्फिबियन एनिमल्सहरू है। दे ह्याभ वेब टुज विच हेल्प्स देम टु स्विम इन वाटर, उनीहरूसँग चाहिँ वेब टुज हुन्छ भनेको वेब जाली टाइपको परेको है। अनि उनीहरूसँग मोइस्ट स्किन हुन्छ, जसले गर्दा उनीहरूले ब्रिथ गर्न सक्छ कहाँ, वाटरमा। अब दे क्यान ब्रिथ थ्रु देयर लङ्स, कति बेला, वेन दे कम आउट अफ फ्रम दि वाटरबाट बाहिर निस्किसकेपछि उनीहरूले लङ्स फोक्सोबाट चाहिँ सास फेर्न सक्दो रहेछ। अब डेजर्ट एनिमल भनेको विच लिभ इन अ डेजर्ट, जुन चाहिँ मरुभूमिमा बस्छ त्यसलाई हामीले डेजर्ट एनिमल भनिन्छ। डेजर्ट भनेको एउटा प्लेस, यस्तो प्लेस हो जहाँ चाहिँ क्लाइमेट इज भेरी हट एन्ड लिटल वाटर इज फाउन्ड है। अब डेजर्ट ह्याभ स्यान्ड, डेजर्ट एनिमल्स ह्याभ थिक स्किन। ल यो थियो ग्रुप्स अफ एनिमल अन द बेसिस अफ द इन्भाइरोमेन्ट इन विच दे लिभ भनेको। अनि
एनिमलहरू उनीहरूले बस्न सक्ने इन्भाइरोमेन्ट हेरेर एउटा 5वटा टाइपमा चाहिँ डिभाइड गरेको रहेछ है, 6वटा भनौँ, 6वटा टाइपमा। यो थियो हेबिटाट अफ एनिमल्स भन्ने च्याप्टर 2 थियो है, वासस्थान, एनिमलहरूको वासस्थान भनेर बुझिन्छ। अब यो च्याप्टरको एक्सर्साइज पनि गर्नुहोस् है, हजुरहरूको कोर्स बुकमा एक्सर्साइजमा क्वेसन एन्सर छ, डिफ्रेन्स बिट्विन छ, त्यसपछि क्यामेलको पिक्चर दिएर क्यामेललाई चाहिँ कलर द गिभन पिक्चर भनेको छ होइन। यो चाहिँ हजुरहरूले गर्नुपर्छ, गरेर यो मजाले यो च्याप्टर पढेर चाहिँ राम्रो नोट बनाएर एक्सर्साइज गर्दै गर्नुहोस् है। म अर्को भिडियो सिरिजमा चाहिँ च्याप्टर 3 हेबिटाट अफ प्लान्ट्स भन्ने च्याप्टर छ। यसरी नै जसरी एनिमलको हेबिटाट थियो त्यसरी नै प्लान्ट्सको पनि हेबिटाट छ। त्यो च्याप्टर चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि थ्याङ्क यू।